नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपतिसँगको मेलेमतोमा प्रधानमन्त्री ओलीले राष्ट्रलाई सङ्कटतर्फ धकेलेको 5 दलको ठहर, प्रतिरोधका लागि जनपरिचालन गर्ने चेतावनी। दक्षिण कालीको जंगलमा मृत भेटिएकी सन्तोषी सुब्बाको हत्यारा अभियुक्त पक्राउ। महानगरीय अपराध महाशाखाद्वारा आज सार्वजनिक। कोरोना भाइरसको जोखिम बढेपछि बन्द गरिएको आन्तरिक हवाई उडान आउँदो 17 गतेदेखि सुचारू गरिने। अन्तर्राष्ट्रिय उडान आजदेखि खुले। अमेरिकी वैज्ञानिकहरू कोरोना भाइरसका सबै भेरिएन्ट निर्मूल पार्ने खोप निर्माणको सफलता नजिक। मुसामा गरिएको परीक्षण सफल। र कोरोना महामारीका कारण स्पेनमा हुने त्रिकोणात्मक एक दिवसीय क्रिकेट सिरिज स्थगित। 2022 को जुलाईसम्मका लागि प्रतियोगिता रोकियो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। विपक्षी गठबन्धनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिसँगको मेलेमतोमा संसद विघटन गरेर मुलुकलाई सङ्कटतर्फ धकेलेको आरोप लगाएका छन्। संसद पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका विपक्षी गठबन्धनका नेताहरूले मुलुक सङ्कटतर्फ लैजान खोजिएको भन्दै आवश्यक परे जनपरिचालन गर्ने समेत घोषणा गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। संसद पुनर्स्थापना र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका विपक्षी गठबन्धनका नेताहरूले सरकार विरुद्ध आवश्यक परे जनपरिचालन गर्न सक्ने चेतावनी दिएका छन्। पछिल्लो राजनीतिक अवस्था र विपक्षी गठबन्धनको आगामी रणनीतिका बारेमा जानकारी दिन सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा गठबन्धनका नेताहरूले राष्ट्रपतिको समेत आलोचना गरे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले असंवैधानिक रूपमा 2 पटक संसद विघटन गरेर सरकारले अध्यादेश मार्फत शासन गर्न खोजेको आरोप लगाएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको मतबाट लोकसभाको असंवैधानिक रूपमा गरिएको प्रतिसभाको विघटनले लोकतन्त्रमाथि खतरा पुर्याउने गरेको छ। प्रतिसभाका बहुमत 149 सदस्यको हस्ताक्षर सहित राष्ट्रपतिको आह्वान अनुसार हामीले प्रधानमन्त्रीलाई पार्टी सहित पेश गरेको आवेदनलाई स्वेच्छाचारी किसिमले अस्वीकार गर्दै लोकतान्त्रिक मूल्य र मान्यतामाथि भार दिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधानको रक्षा गर्दै संविधानको समयानुकूल परिमार्जन गर्ने उद्देश्यको जगमा 5 दलीय गठबन्धन सम्भव भएको बताए। प्रधानमन्त्री केपी ओलीको निरङ्कुशताले लोकतन्त्रवादी र वामपन्थीलाई एकै ठाउँमा ल्याइ पुर्याएकोले आन्दोलन सफल हुने उनको दाबी छ। अध्यक्ष प्रचण्डले अहिलेको राष्ट्रपति संस्थाभन्दा पहिलाकै राजा ठिक रहेको लागेको समेत बताएका छन्। त्यो अध्यादेशलाई दुरुपयोग गर्ने जो प्रवृत्ति छ त्यसलाई हामी करेक्सन गर्छौँ। अहिले त तपाईहरुलाई साक्षी राखेर भन्दैछौँ हामी यसलाई करेक्सन गर्छौँ। हामी विधि विधान अनुसार संविधानको मर्म र भावना अनुसार ऐन कानुनको व्यवस्था अनुसार नै चिज अहिले जति कमजोर राज्यका संयन्त्र कहिले पनि भएको मैले अब उहाँहरू त अझ धेरै वर्ष यो प्रक्रियामा हुनुहुन्छ, उहाँहरूले त झन् बढी महसुस गर्नुभएको छ। मैले पनि यति कमजोर अहिले प्रत्येक संवैधानिक चाहिँ निकायहरू चाहिँ के निकाय भन्ने तिनलाई शब्द बढी भनौँ भने फेरि के हुने हो, यति कमजोर त कहिले पनि देखिएको थिएन। अख्तियार भन्दा एउटा हुन्थ्यो, छैन। निर्वाचन आयोग बिचरा लाज पनि नहुने रहेछ कि त्यो साथीहरूलाई त्यहाँ बसेकालाई कति अरू भन्नु सबै के भएका हुँदा हुँदा राष्ट्रपति कार्यालय सबैले अभिभावक भनेर संविधानको संरक्षक भनेर अझ म त झन् महिलालाई अगाडि सार्ने भनेर महिला अघि सार्ने भएको त हेर्नुहोस् त अहिले त राष्ट्रपति त कस्तो भयो। अहिले त राष्ट्रपति भनेको संस्था त यति यो भन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि सान, अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत नि छैन। कस्तो भयो त हामीले बनाएको संस्था। राष्ट्रपति त संस्था हो नि।
अन्तर्क्रियामा एमालेबाट निष्कासित नेता माधव कुमार नेपालले केपी ओली सचिएर आए सहकार्य गर्न तयार रहेको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले कारबाही गरेको भन्दै नेता नेपालले अहिले आफ्नो समूह पदका लागि नभएर देशको स्वाभिमानको रक्षा गर्ने उद्देश्यमा रहेको बताएका छन्। नागरिक कोरोना बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिबाट पिरोलिरहेको अवस्थामा संसद विघटन गरेर चुनावको घोषणा गरिनु गलत रहेको उनको भनाइ छ। देशमा रहेका समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते बाँधो गर्दै गर्न चाहन्छौँ। त्यसको आफ्नो पनि हामी चाहन्छौँ मानिसहरू कल्याण गरिदिनुहुन्छ। म फेरि कोसिस गरेर आउनु समयको योगीजीलाई स्वागत गर्न चाहिँ सेवा कोर्स रेस्टोरेसन गरेर म राजीनामा दिन्छु, म ठाउँ छोडिदिन्छु, हरिको कोर्स होइन लेफ्ट पोस्ट लिएर अहिलेसम्म नेसनलिस्ट पोस्ट लिएर यो देशको परिवर्तनको निम्ति महत्त्व भूमिका खेलेका छन्। तिनीहरूलाई म्यानेज गरेर बाइपास गरेर अरूसँग गएर साँठगाँठ गरेर हाते माटो गरेर पार लाग्दैन। स्पेन यो चाहिँ पास्ट पोस्ट हो, डेड पोस्ट हो, स्पेन पोस्ट हो। त्यस्ताहरूको फेरि रिभाइभ गरेर मुलुकलाई पछाडि लिएर जाने किसिमले सोच बनाएको छ भने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले यसअघि समेत नेपालमा तत्कालीन राजाहरूले संसद भङ्ग गरेर निरङ्कुश शासन गर्न खोजेको तर त्यो पुरा नभएको भन्दै अहिले केपी शर्मा ओली समेत त्यही बाटोमा अघि बढ्न खोजेको आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको व्यवस्था नै धरापमा पार्न खोजेको भन्दै उनले संसद विघटन त्यसकै प्रमाण रहेको दाबी गरेका छन्। संविधानले के भन्छ? कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत रहेको आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्न सक्छ। तर किन गरियो, किन आह्वान गरियो र आह्वान मुताबिक दावा पेश गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि यहाँ ठुलो शङ्का के हुन्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि सन्देहस्पद, प्रश्नवाचक र शङ्कास्पद हो। कि त भन्नु पर्यो कि ओली बाहेक अरूलाई प्रधानमन्त्री देख्न सक्दैनौँ भनेर, नत्र भने प्रधानमन्त्रीको रूपमा नियुक्त नगर्नुपर्ने कुनै कारण छैन। त्यसपछि त्यो पनि असंवैधानिक कार्य हो र त्यसपछि हामीले न्यायका लागि सम्मानित सर्वोच्च अदालत समक्ष 143 जना लाइन लाइनमा उभिएर त्यही समाप्त गरेर हामीले रिट हालेका छौँ र हामीलाई विश्वास छ सर्वोच्च अदालतले संविधान र लोकतन्त्रको पक्षमा, न्यायको पक्षमा निर्णय आउनेछ भनेर हामी विश्वास छ। विपक्षी गठबन्धनले सरकारको गैर संवैधानिक कदमको निरन्तर विरोध गर्ने समेत जनाएको छ। गठबन्धनका नेताहरूले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास रहेको समेत दाबी गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। विपक्षी 5 दलको गठबन्धनमा आबद्ध विद्यार्थी सङ्गठनहरू सरकार विरुद्ध सडक सङ्घर्षमा उत्रिएका छन्। उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको मिलिभगतमा विधि शासनलाई चुनौती दिएकाले त्यसलाई सच्याउन चेतावनी पनि दिएका छन्। अमृत ढकालको रिपोर्ट। दोस्रो पटकको प्रतिनिधि सभा विघटन विरुद्ध राजनीतिक र कानुनी चुनौती दिइरहेको विपक्षी 5 दलको गठबन्धन सडक सङ्घर्षमा पनि उत्रिएको छ। गठबन्धनले बुधबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढाली कण्ठमा सडक सङ्घर्षमा जाने निर्णय गरेको भोलिपल्ट त्यसमा आबद्ध विद्यार्थी सङ्गठन सडक सङ्घर्षमा उत्रिएका हुन्। काठमाडौँको प्रदर्शनी मार्गमा नेपाली काङ्ग्रेसको भाद्री संस्था नेविसङ्घ, नेकपा एमालेको नेपाल खनाल समर्थक अनेरासिबियु, नेकपा माओवादी केन्द्रको अखिल क्रान्तिकारी, जसपाको उपेन्द्र यादव पक्षधर समाजवादी विद्यार्थी युनियन र राष्ट्रिय जनमोर्चाको अखिल छैटौँले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा उनीहरूले संसद विघटन गर्न पाइँदैन, प्रतिगमन मुर्दाबाद, बढ्दो महँगी नियन्त्रण गर, संविधान मास्न पाइँदैन जस्ता नारा लगाएका थिए।
प्रदर्शनमा विद्यार्थी नेताले राष्ट्रपति र प्रधानमन्त्री मिलेर लोकतन्त्रलाई धरापमा पारेको आरोप लगाएका छन्। देशमा मौलाएको भ्रष्टाचार, मूल्यवृद्धि र सरकार जनताप्रति वफादार नदेखिएकाले यसको खबरदारीका लागि आफूहरू सडकमा उत्रिएको विद्यार्थी नेताहरूले बताएका छन्। यो देशीय राष्ट्रपति र प्रधानमन्त्रीको मिलो मध्येमा एकपटक होइन, दुई पटक होइन, बारम्बार लोकतन्त्र र नेपालको लोकतान्त्रिक संविधानलाई हमला गर्ने कार्य भएको छ। त्यसका विरुद्धमा र देशमा अहिले जुन भ्रष्टाचार मौलाएको छ, मूल्यवृद्धि बढेर गएको छ, देशको सरकार कति पनि जनताप्रति चिन्तित छैन, बारम्बार जनता मार्न निर्णयहरू गरिरहेको छ। त्यो सबै कुराको खिलाफमा मूलतः प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ र देशको संविधान जोगिनुपर्छ भनेर यो संविधानको रक्षार्थ हामी सडकमा आएका हौँ। हामी कोही नेतालाई कुर्सीमा पुर्याउनका निम्ति, कोही नेतालाई कुर्सी बचाउनका निम्ति, भर्याङ बन्नका निम्ति आन्दोलन गरेका होइनौँ। हाम्रो समुदायको अधिकारलाई सुनिश्चित गर्नका निम्ति नम्बर 1। नम्बर 2, अहिले जुन किसिमको विश्वविद्यालयहरूमा केपी ओलीले आफ्ना गुटका मान्छेहरू नियुक्ति गरे, ती मान्छेहरूले विश्वविद्यालयहरू तसनस बनाइरहेका छन्। तिनीहरूले विश्वविद्यालयलाई तमाम रूपमा चाहिँ एउटा ओह्रालोतिर चाहिँ धकेलिरहेका छन्। हो, त्यसका विरुद्धमा पनि हामी छौँ। लामो सङ्घर्षपछि प्राप्ति गरेका उपलब्धि प्रधानमन्त्री केपी शर्मा ओलीले धरापमा पार्न खोजेको उनीहरूले बताएका छन्। यसअघि पहिलो पटक 2077 साल पुस 5 मा प्रतिनिधि सभा विघटन हुँदा सडक सङ्घर्षमा होमिएको थियो। त्यसबेला सडक सङ्घर्षको बलमा अदालतलाई दबाब दिएको भन्दै चर्को आलोचना भएपछि यसपटक त्यस्तो गल्ती नदोहोऱ्याएका विपक्षी दलहरूले फेरि प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अदालतमा विचाराधीन हुँदै सडक सङ्घर्ष थालेका छन्। यसलाई पनि कतिपयले सरकारका नाममा अदालतलाई दिएको दबाबको रूपमा अर्थ्याएका छन्। स्वास्थ्य क्षेत्रका विज्ञहरूले भने कोरोना कालमा हुलजुलका साथ सरकारलाई दिएको चुनौती महँगो पर्न सक्ने चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी बहस आजका लागि सकिएको छ। आज वरिष्ठ अधिवक्ताहरू रमण श्रेष्ठ, हरिहर दाहाल, प्रेमबहादुर खड्का, बोर्डबहादुर कार्की, मिथिलेश सिंह यादव, हरि उप्रेती, गान्धी पण्डित र खगेन्द्र अधिकारीले बहस गर्नुभएको थियो। रिट निवेदक र सरकारी पक्षलाई अदालतले 15 र 15 घण्टाको समय निर्धारण गरेको छ। अब रिट निवेदकतर्फका कानुन व्यवसायीलाई बहसका लागि 4 घण्टा 45 मिनट बाँकी छ। रिट निवेदक पक्षको बहसपछि सरकारी वकिल र प्रधानमन्त्रीका कानुन व्यवसायीले बहस गर्नेछन्। उनीहरूले बहसका लागि 15 घण्टाको समय छुट्याइएको छ। सभामुख अग्निप्रसाद सापकोटाका कानुन व्यवसायीले 2 घण्टा र एमिकस क्युरीले पनि बहसका लागि 2 घण्टा समय पाउनेछन्। त्यसपछि रिट निवेदकहरूले इजलासमा उठेका प्रश्नको जवाब 3 घण्टामा दिनेछन्। यो प्रक्रिया सकिएपछि सुनुवाईको चरण सकिएर फैसलाको चरणमा प्रवेश हुनेछ। अदालतले चाहेमा सोही दिन वा केही समय लिएर फैसला दिनेछ। प्रतिनिधि सभा विघटन मुद्दामा प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणा र न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई सम्मिलित संवैधानिक इजलासमा सुनुवाई चलिरहेको छ। सुनुवाई शुक्रबार पनि जारी रहनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते राति प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। यसअघि गत पुस 5 गते गरिएको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले फागुन 11 गते बदर गरिदिएको थियो। विभिन्न पशुपक्षीको आवाज निकालेर युट्युबमा भाइरल सन्तोषी सुब्बाको हत्या आरोपमा पक्राउ परेका सुरेश तिमल सिन्हालाई प्रहरीले सार्वजनिक गरेको छ। सन्तोषीलाई सुरेशले खाना र सुत्ने व्यवस्था मिलाइदिन्छु भन्दै दक्षिणकाली मन्दिर नजिकै जङ्गलमा पुर्याएर जबरजस्ती गरेका थिए। सो क्रममा सन्तोषीले प्रतिकार गरेपछि तिमल सिन्हाले हत्या गरेको प्रहरीको दाबी छ। पुष्कर खतिवडाको रिपोर्ट। विभिन्न पशुपक्षीको आवाज निकालेर युट्युबमा भाइरल बनेकी सन्तोषी सुब्बाको हत्या अभियोगमा पक्राउ परेका सिन्धुपाल्चोक चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 14 घर भई काठमाडौँको दक्षिणकाली बस्ने 29 वर्षीय सुरेश तिमल सिन्हालाई प्रहरीले सार्वजनिक गरेको छ। गाडीको सहचालक रहेका तिमल सिन्हा काठमाडौँको असनबाट पक्राउ परेका हुन्। महानगरीय अपराध महाशाखाका अनुसार असार 6 गते दक्षिणकाली पुगेकी सन्तोषीले खान बस्न समस्या भएको बताएकी थिइन्। तिमल सिन्हाले खाना र बस्ने व्यवस्था मिलाइदिने आश्वासन दिँदै दक्षिणकाली मन्दिर नजिकै जंगलमा पुर्याएर जबरजस्ती गर्न खोज्दा प्रतिकार गरेपछि सुरेशले घाँटी थिची सन्तोषीकै शलले घाँटीमा बेरी हत्या गरेको प्रहरीले बताएको छ।
यो 78-3-8 गते काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका वडा नम्बर 7 दक्षिणकाली मन्दिर स्थित त्यो जङ्गल परिसर, त्यो पिकनिक स्पट छ, पहिला पिकनिक स्थलमा रहेको सार्वजनिक शौचालयमा पछि नामथर वतन खुल्न आएको काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 7 बस्ने सन्तोषी सुब्बा भनी खुल्न आएको महिलाको अनुहारको भाग विक्षत रहेको मृत लास सम्बन्धी घटनाको यस महानगरीय अपराध महाशाखा र हामीले महानगरीय परिसर समेतको संयुक्त टोलीहरूले हामीले अनुसन्धान गर्ने क्रममा घटनामा संलग्न जी सिन्धुपाल्चोक चौतारा साँगाचोक 14 घर भई दक्षिणकाली नगरपालिका 7 बस्ने वर्ष 29 को सुरेश तिमेल सिन्हालाई हाम्रो काठमाडौँ यो महानगर यो अपराध महाशाखाको टोलीले पक्राउ गर्न सफल भएछ। सन्तोषीको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। प्रहरीले शव सन्तोषीको भएको पुष्टि बुधबार नै गरेको थियो। त्यसको 24 घण्टा नबित्दै हत्या आरोपीलाई पनि प्रहरीले सार्वजनिक गरेको हो। तिमल सिन्हाले सन्तोषीको हत्या पश्चात अनुहारमा पटक पटक ढुङ्गाले प्रहार गरी फरार भएको प्रहरीले जनाएको छ। सन्तोषीको बलात्कारपछि हत्या भएको आशंका गरिए पनि आरोपीले प्रारम्भिक सोधपुछमा त्यसलाई इन्कार गरेको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा यो 78-3-6 गते मृतक सन्तोषी सुब्बाले सुरेश तिमिल सिन्हासँग खाने र बाँसको समस्या भएको बताए पश्चात निज सुरेश तिमिल सिन्हाले खाना र सुत्ने व्यवस्था निजले काम गर्ने बसमा मिलाइदिन्छु भन्ने घटनास्थलतर्फ लगी होइन जबरजस्ती गर्ने क्रममा जबरजस्ती त्यो बलात्कार गर्ने क्रममा मृतक सन्तोषी सुब्बाले प्रतिकार गरे पश्चात निज सुरेश तिमेल सिन्हाले घाँटी थिची मृतकको शलले घाँटी बेरेर हत्या गरे पश्चात ढुङ्गाले अनुहारमा पटक पटक प्रहार गरेर अनुहार विक्षत पारेको यो खुल्न आएको छ। विभिन्न पशुपक्षीको आवाज नक्कल गर्ने क्षमता भएकी अन्दाजी 27 वर्षीय सन्तोषी कालोपुलमा धर्मबुवासँग बस्दै आएकी थिइन्। करिब 9 वर्षको उमेरकी सन्तोषीलाई काभ्रेका धनबहादुर तामाङले उनलाई चाबैलमा भेटेका थिए। त्यसपछि सन्तोषीलाई उनले धर्मछोरी बनाएर संरक्षण दिएका थिए। पहिले टेम्पू र फुटपाथमा पसल चलाएका धर्मले पछिल्लो पटक सन्तोषीलाई विभिन्न विद्यालय तथा कार्यक्रममा प्रस्तुतिका लागि लैजाने गरेका थिए। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। कोरोना भाइरसको जोखिम बढेपछि बन्द गरिएको आन्तरिक हवाई उडान आउँदो 17 गतेदेखि सुचारू गरिने अन्तर्राष्ट्रिय उडान आजदेखि खुले। अमेरिकी वैज्ञानिकहरू कोरोना भाइरसका सबै भेरिएन्ट निर्मूल पार्ने खोप निर्माणको सफलता नजिक, मुसामा गरिएको परीक्षण सफल। र कोरोना महामारीका कारण स्पेनमा हुने त्रिकोणात्मक 1 दिवसीय क्रिकेट सिरिज स्थगित। 2022 को जुलाईसम्मका लागि प्रतियोगिता रोकियो। कोरोना संक्रमितको उच्च जोखिममा रहेका बाँके जिल्लामा पछिल्लो केही दिन यता संक्रमितको संख्यामा कमी आएको छ। संक्रमित कम भएसँगै अस्पतालका कोभिड बेडहरू 80% खाली भएका छन्। मधु पौडेलको रिपोर्ट। कुनै समय कोरोना संक्रमितको उच्च जोखिममा रहेको बाँकेमा पछिल्ला केही दिन यता कोरोना संक्रमितको संख्यामा कमी आएको छ। संक्रमित घटेसँगै कोरोना बिरामीको लागि सञ्चालन गरिएका स्थानीय तहदेखि अस्पतालसम्मका कोभिड बेडहरू खाली हुँदै गएका छन्। मध्य र सुदूरपश्चिमको पाएक पर्ने अस्पताल भेरी अस्पतालमा पनि कोरोना बिरामीको संख्यामा कमी आउँदै गएको छ। अहिले भेरी अस्पतालमा कोरोना बिरामीको चाप समेत घट्ने क्रममा भएको छ। केसहरू घटिरहेका छन्। नयाँ भर्ना हुने दर पनि घटिरहेको छ भनेपछि अस्पतालमा पनि बिरामीको सङ्ख्या चाहिँ न्यून छ। आजको दिन कुरा गर्दाखेरि अस्पतालमा 50 जनाको हाराहारीमा चाहिँ बिरामीहरू चाहिँ भर्ना हुनुहुन्छ। धेरै जसो बिरामीहरू चाहिँ अक्सिजनमै हुनुहुन्छ र बिरामीहरू चाहिँ बाँके र बर्दिया मात्र नभएर विभिन्न पहाडी जिल्लाको बिरामीहरू पनि 3वटै प्रदेशको बिरामीहरू हुनुहुन्छ र अहिले चाहिँ निको भएर जाने जुन सन्चो हुने दर हो त्यो पनि उच्च छ र क्रमशः दिन प्रतिदिन केसहरू चाहिँ घट्दो क्रममा देखिन्छ। कोरोनाको संक्रमण दरमा कमी आएसँगै अहिले जिल्लामा पीसीआर परीक्षण गराउने दरमा समेत कमी आएको छ।
आइसोलेसन बेडहरू पनि खाली हुँदै गएको जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। 3वटा PCR ल्याबहरूमा लगभग चाहिँ दैनिक PCR गर्ने दर 100 को हाराहारीमा छ। लगभग अहिले भन्ने हो भने त्यही 100-150 बिचमा छ र पोजिटिभ हुने दर पनि लगभग 50 भन्दा कम। दैनिक रूपमा भन्ने हो भनेपछि 30-35 जना आउँछ। त्यसमा बाँकीको सङ्ख्या लगभग 10, 15, 20 त्यस्तै सङ्ख्यामा रहेको छ। त्यसले गर्दाखेरि पोजिटिभ हुने सङ्ख्या एकदमै घटेको छ। त्यसै गरेर पालिका लेभलका आइसोलेसन सेन्टरहरूमा पनि अब यो बिरामीहरू बस्ने दर पनि घटेको छ, एकदमै कम छ, कहिलेकाहीँ मात्रै हुन्छ। कोरोनाको कारणबाट बाँकेले थुप्रै मानिसहरूलाई गुमाएको भए तापनि अहिले आएर संक्रमितको संख्यामा थोरै कमी आएको भए तापनि अझै पनि कोरोनाको खतरा टरेर नगएको हुँदा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनु पर्ने जानकारी स्थानीयहरू बताउँछन्। अहिले अब धेरै कम त भइराखेको छ। स्वास्थ्य मापदण्ड अनुसार हामीले नियम पालना गर्नै पर्यो हैन। अब डाक्टरले भने अनुसार त अब हामीले त्यही अनुसार गर्नु पर्यो र आफू पनि सचेत हुनु पर्यो। अब आगामी दिनहरूमा चाहिँ अब यसरी नहुँ, हामी आफैलाई अब सुरक्षा गर्नु पर्यो र अलिकति त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू धेरै हुन्छ। सेनिटाइजरहरू, मास्कहरू लगाउने, यसरी हिँडडुल गर्दा पनि अब मान्छेहरूसँग धेरै घोलमेलहरू नहुने। जिल्लामा कोरोना संक्रमितको संख्यामा कमी आएको देखिए तापनि परीक्षण दायरा भने फिटिक्कै बढेको देखिँदैन। तर कोरोना महामारीलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म व्यापार व्यवसाय खुल्ला राखिएको छ। बाँकी समय लकडाउन रहेको छ। तर मानिसहरू हिँडडुल गर्न छाडेका भने छैनन्। अवस्था यही रहे फेरि संक्रमितको संख्यामा वृद्धि नहोला भन्न सकिँदैन। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। यसै विषयमा थप कुराकानी गर्न हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ बाँकेबाट मधु पौडेल। मधुजी, 80% जति बेडहरू खाली भएका छन्, के कारणले गर्दाखेरि हो? त्यहाँ चाहिँ कोरोना संक्रमितहरूको संख्या घटेको त एउटा मुख्य कारण पनि हो, तर यो सँगै त्यहाँ चाहिँ अरू जस्तो अक्सिजन चाहिने भयो, चिकित्सकको पनि त्यसै गर्ने घटेको हो कि कारण चाहिँ के हुन सक्छ? यो एउटा मुख्य मात्र त्यही कारण हो कि संक्रमितहरूको संख्या कमी भयो, त्यही भएर हस्पिटलमा चाप भएन भन्ने कुरा हो? जस्तो अहिले खास गरी बाँकेकै कुरा गर्नुपर्दा यो जिल्ला नै एउटा कोरोना संक्रमितको उच्च जोखिममा रहेको जिल्ला हुँदै गर्दा अहिले पछिल्लो समय खास गरी अस्पतालको फेरि अस्पताल नेपालगञ्जको तथ्याङ्क अनुसार आजको डेटसम्म भन्नुपर्दाखेरि अहिले 88% बेडहरू खाली भएको जानकारी पनि प्राप्त छ। र किन मधुजी मैले यहाँलाई सोध्न खोजेको खास गरी त्यो अभाव त्यो त छँदैछ कि कोरोना संक्रमितहरूको संख्या घट्यो, त्यो भएर पनि होला, अथवा केही ठाउँहरूमा यस्तो पनि भइराखेको हुनसक्छ नि त, जस्तो चिकित्सकको अभाव अनि त्यस पछाडि अक्सिजनको अभावको कारणले गर्दाखेरि किन हस्पिटल जाने भनेर संक्रमितहरू त घरमै बसेको हुन सक्छन् नि त, होइन? पक्कै पनि। जस्तो अहिले खास गरी जुन पिक पोइन्टमा पहिला जसरी कोरोना भाइरस भनौँ न संक्रमितहरू देखिनु भएको थियो, अहिले त्यति देखिँदैन। हामीहरू स्थानीय तह अथवा गाउँपालिकाहरूमा पुगेर त्यहाँको अवस्थाको बारेमा जानकारी लिँदाखेरि पनि अहिले कोरोना संक्रमितको सङ्ख्या घटेकै देखिन्छ। अस्पतालमा नआउँदै गर्दाखेरि पनि हामीले स्थानीय तहका स्वास्थ्य कर्मीहरूसँग पनि जानकारी लिने गरेका छौँ। त्यसले पनि सङ्क्रमितको सङ्ख्या कम भएको भनेर उहाँहरूले प्रतिक्रिया अथवा भनाइहरू आइरहेको छ। मधुजी, यो देशैभरिको तथ्याङ्क पनि हो, यो एउटा जिल्लाको मात्रै होइन, यो देशैभरिको अवस्थालाई हेर्दै हो भने पनि अहिले सङ्क्रमण र मृत्युदर पनि घटिराखेको जस्तो देखिन्छ। यस पछाडिका कारणहरू के हुन सक्छन्? सरकारले जारी गरेको जुन निषेधाज्ञा थियो त्यसलाई चाहिँ राम्रोसँग पालना गरेकै कारणले होला त यो कोरोना सङ्क्रमण कम भएको, विशेष गरी देशभरि मात्र नभएर बाँके जिल्लामै पनि? पक्कै पनि। जस्तो कि यो लकडाउनको कारणले अथवा निषेधाज्ञा जारी गर्दाखेरि यो चेन ब्रेक भएको भन्न सक्ने एउटा अवस्था छ होला। तर पनि जुन तरिकाले सुरुमा कोभिड देखियो, कोभिड देखिने बित्तिकै धेरै अधिकांशहरू धेरै भनौँ न केही सङ्ख्यामा मृत्यु पनि भयो भनेपछि केही स्वस्थ भएर पनि घरमै बसिराख्नु भएको छ। अर्को कुरा के रह्यो भनेपछि म आफै पनि रिपोर्टमा जाँदाखेरि
त्यहाँ गाउँमा बुझ्दाखेरि उहाँहरू के भन्नुभयो भने हामीलाई कोरोना भएको थियो तर हामी अस्पताल गएनौँ तर हामी यही निको भइयो भनेर पनि जानकारी दिनुभयो। त्यस कारणले गर्दाखेरि तथ्याङ्क बाहिर नआएको पनि हुनसक्छ। तर यसरी हेर्दाखेरि पनि जुन कोरोना सङ्क्रमित भइसकेर निको भइसकेको अवस्था पनि अहिले देखिन्छ प्रसन्नजी। तर हामीले त के पनि सुनेका थियौँ भने विशेष गरी बाँकेमा त त्यहाँ त कुनै पनि कोरोनाको मापदण्ड नै छैन। अब अहिले पछिल्लो समयमा पसलहरू खुल्ला छन् भनेर सुनिन्छ। फेरि यसले त पहिलाकै अवस्था नदोहोरिएला भन्न पनि त सकिन्न होइन र? एकदम मैले यस कुरामा भन्न चाहेँ जस्तो बाँकेमा खास गरी बिहान 9 बजेदेखि दिउँसो 4 बजेसम्म व्यवसायहरू खुल्ला गर्ने खोल्न दिने भनेर एक किसिमको जिल्ला प्रशासनद्वारा निषेधाज्ञा भनौँ एउटा समय तोकिएको छ। तर यसरी हेर्दाखेरि जस्तो बजारमा अथवा बाहिर पनि हेर्दाखेरि हामीले आफै पनि अनुभूति गर्छौँ पसलहरू खुलिरहेको अवस्था छ। केही सर्टर र केही व्यवसायहरू बन्द गरिए तापनि अधिकांश खोलिएको पाइएको छ। यो यस कारणले गर्दाखेरि जस्तो यहाँले भने जस्तो स्वास्थ्य मापदण्डहरू अपनाउनु पर्ने हो, जस्तो मास्क सेनिटाइजरहरू युज गर्नुपर्ने प्रयोग गर्नुपर्ने हो तर त्यो भइरहेको पनि हामीले देख्दैनौँ। किनभने जसरी कोरोना सङ्क्रमितको सङ्ख्यामा 81 बढ्यो र बिस्तारै कम हुँदै जाँदाखेरि अब कोरोना छैन कि भन्ने जुन खाले एउटा मेसेज गइरहेको छ त्यसले पनि समस्या पार्छ भन्ने पनि सकिन्छ एक प्रकारले। जस्तो यहाँले भने जस्तो लकडाउन छ तर पनि खुलै छ एकदम हो पक्कै पनि यही अवस्था भइराख्यो र परीक्षणको दायराहरू अलिकति बढाउन सकिएन। सरकारले स्थानीय तहले पनि परीक्षणको दायरा बढाउन सकेन भनेपछि फेरि पनि कोरोना सङ्क्रमित हुनसक्छ। र अर्को कुरा बाँकी भनेको भारतीय सीमा क्षेत्रसँग नजिकै भएको र पाँच यही नजिकै सीमा नाका जमुना रोपडिया भएको कारणले भारतबाट अधिकांश मानिसहरू आउने र यताबाट पनि जाने गर्दाखेरि त्यो पनि एउटा त्यहाँ पनि त्यस कारणले गर्दाखेरि पनि जुन अब भारतमा देखेका सङ्क्रमितहरू अथवा भारतमा देखेको लक्षणहरू नेपालभित्र अथवा बाँकी हुँदै नेपालमा प्रवेश गर्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ। प्रसन्नजी समग्र जानकारीका लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो बाँकेका हाम्रा संवाददाता मधु पौडेल। बाँकेमा पछिल्लो केही दिन यता काठमाडौँ उपत्यका र आसपासका क्षेत्रहरू जस्तै त्यहाँ पनि सङ्क्रमितहरूको सङ्ख्यामा कमी आएको छ। सङ्क्रमित कम भएसँगै अस्पतालका कोभिड बेडहरू पनि लगभग खाली भएका छन्। यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। सगरमाथा प्राइम समाचारमा छौँ। पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी वैज्ञानिकहरू कोरोना भाइरसका सबै भेरिएन्ट निर्मूल पार्ने खोप निर्माणको सफलता नजिक। मुसामा गरिएको परीक्षण सफल। र कोरोना महामारीका कारण स्पेनमा हुने त्रिकोणात्मक एक दिवसीय क्रिकेट सिरिज स्थगित। 2022 को जुलाईसम्मका लागि प्रतियोगिता रोकियो। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि रु 18,95,77,12,000 को बजेट तथा कार्यक्रम प्रस्ताव गरेको छ। कोरोना महामारीका कारण बजेटले करदाताहरूलाई विशेष छुट दिएको छ। एक रिपोर्ट। बिहिबार काठमाडौँ महानगरपालिकाको नगरसभाको 9औं अधिवेशनमा उपप्रमुख हरिप्रभा खड्कीले आर्थिक वर्ष 2078-79 का लागि अनुमानित आय व्ययको विवरण सहित बजेट कार्यक्रम प्रस्तुत गर्नुभएको हो। आगामी आर्थिक वर्षमा कोभिड-19 महामारीले निम्त्याएको जटिल परिस्थितिलाई सम्बोधन गर्दै करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्ष 2076-77 देखिको सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिवानामा छुट गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै 2078-79 को सम्पत्ति करमा 80% छुट दिने, 2078 पुस मसान्तसम्म सम्पत्ति कर चुक्ता गरेमा 10% थप छुट दिने प्रस्ताव महानगरले गरेको छ। बजेटमा कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 3 अर्ब 75 करोड 77 लाख, आर्थिक विकास क्षेत्रतर्फ 55 करोड, सामाजिक विकासतर्फ 2 अर्ब 70 करोड, पूर्वाधार विकासतर्फ 10 अर्ब 80 करोड र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 1 अर्ब 15 करोड प्रस्ताव गरिएको छ। प्रस्तावना काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनका लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न, छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले
नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरिएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2078 रहेको छ। 2. यो ऐन 2078 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घर र जग्गामा सम्पत्ति कर लगाई असल कर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार, घरको बनोटको आधारमा राजपत्ती अनुसूची 3 अनुसार, जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। बजेटमा कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, भौतिक पूर्वाधार विकास, फोहोर मैला व्यवस्थापन, लैङ्गिक समानता र सामाजिक समावेशीकरण, भाषा, संस्कृति तथा सम्पदा संरक्षण र प्रवर्धन जस्ता विषयलाई प्राथमिकतामा राखिएको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षमा महानगरवासीका लागि नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रममा 50% बीमा शुल्क बेहोर्न बजेट विनियोजन गरेको छ। यसैगरी ज्येष्ठ नागरिक विशिष्टीकृत सेवा सहितको महानगर विशेष अस्पताल सञ्चालन गर्न पनि बजेट विनियोजन गरेको छ। मेयर उज्यालो कार्यक्रम, कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचार, प्रत्येक वडामा कम्तीमा एउटा सार्वजनिक शौचालय, प्रत्येक वडामा एउटा नमुना विद्यालय, प्रत्येक वडामा न्यूनतम एउटा पार्क, ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने स्वास्थ्य लगायतका सेवा सुविधाहरूलाई पनि बजेटमा समावेश गरिएको छ। त्यस्तै महानगरपालिकाले ज्येष्ठ नागरिक मिलन केन्द्र, मेलमिलापबाट स्थानीय विवाद समाधानलाई प्राथमिकता, अपाङ्गता भएका महानगरवासीहरूका लागि सहयोग, मानव अधिकार प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, आधारभूत शहरी भौतिक पूर्वाधार, संस्कृति तथा सम्पदा संरक्षण, स्थानीय भाषाको संरक्षण र प्रवर्धन, उद्यमशीलता प्रवर्धन, विद्युतीय शासनको प्रवर्धन, युवासँग मेयर, पौरखी मेला, खेलकुदको विकास, जीवन निर्वाहका लागि पारिश्रमिक लगायतका कार्यक्रमका लागि पनि बजेट विनियोजन गरेको छ। कोभिड-19 महामारीले निम्त्याएको जटिल परिस्थितिको सम्बोधन, महानगरवासीको विकासप्रतिको चाहना, गत वर्ष गरिएको सेवाग्राही संरक्षणमा महानगरवासीबाट प्राप्त सुझावहरू, विगतमा बजेट कार्यान्वयनमा देखिएका समस्याको सम्बोधन, 2078 असार 6 गते पारित काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम, नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोकिएका जिम्मेवारीहरू, 15औं योजनामा समावेश भएका शहरी विकास एवं अन्य विषयगत क्षेत्रमा नीति, रणनीति र कार्यनीतिहरू, नेपाल सरकारको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम र बागमती प्रदेश सरकारका नीतिहरूमा समेत मध्यनजर गरी आगामी आर्थिक वर्ष 78-79 को बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। त्यस्तै महानगरले घर धनीले बुझाउनु पर्ने वार्षिक बहाल कर रकमको 10% वा 25,000 रुपियाँ मध्ये जुन रकम कम हुन्छ सो रकम छुट दिने प्रस्ताव बजेटमा गरेको छ। महानगरपालिका नगरसभामा पेश गरेको विधेयकमा ब्युटी पार्लर र सैलुन व्यवसायमा पनि व्यवसाय कर नलिने घोषणा गरेको छ। होटल, रेस्टुरेन्ट, पसल जस्ता व्यवसायहरूले आफ्नो प्रायोजनका लागि बनाएका शौचालयमा सर्वसाधारणका लागि समेत निशुल्क सेवा उपलब्ध गराइमा व्यवसाय करमा 50% छुट दिने पनि घोषणा गरेको छ। अब पालो खेल समाचारको। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक एकदिवसीय सिरिज स्थगित भएको छ। कोरोना महामारीका कारण स्पेनमा तय भएको सिरिज 2022 को जुलाईसम्मका लागि स्थगित भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। सिरिज आगामी जुलाई अन्तिममा हुने तालिका रहेको थियो। क्यानका सचिव अशोकनाथ प्याकुरेलले कोभिडको प्रभावका कारण स्पेनमा हुने तय भएको सिरिज स्थगित भएको जनाएका छन्। सिरिजका लागि नेपालले गत मङ्गलबारबाट बन्द प्रशिक्षण समेत सुरु गरेको थियो। बन्द प्रशिक्षणका लागि क्यानले 20 जना खेलाडीहरूलाई बोलाएको थियो।
मुख्य प्रशिक्षक डेभ वाटमोर समेत नेपाल आएर बन्द प्रशिक्षणमा सहभागी भएका थिए, तर अन्तिम समयमा आएर कोभिडको कारण देखाउँदै सिरिज स्थगित भएको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपतिसँगको मिलेमतोमा प्रधानमन्त्री ओलीले राष्ट्रलाई सङ्कटतर्फ धकेलेको 5 दलको ठहर। प्रतिरोधका लागि जनपरिचालन गर्ने चेतावनी। दक्षिणकालीको जङ्गलमा मृत भेटिएकी सन्तोषी सुब्बाको हत्या अभियुक्त पक्राउ। महानगरीय अपराध महाशाखाद्वारा आज सार्वजनिक। कोरोना भाइरसको जोखिम बढेपछि बन्द गरिएको आन्तरिक हवाई उडान आउँदो 17 गतेदेखि सुचारू गरिने। अन्तर्राष्ट्रिय उडान आजदेखि खुले। अमेरिकी वैज्ञानिकहरू कोरोना भाइरसका सबै भेरिएन्ट निर्मूल पार्ने खोप निर्माणको सफलता नजिक। मुसामा गरिएको परीक्षण सफल। र कोरोना महामारीका कारण स्पेनमा हुने त्रिकोणात्मक एकदिवसीय क्रिकेट सिरिज स्थगित। 2022 को जुलाईसम्मका लागि प्रतियोगिता रोकियो। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।